नेपालको संविधान अन्तर्गत प्रारम्भिकमा नेपालको संविधान राजपत्रमा प्रकाशित मिति 2072 साल असोज 3 गते, संशोधन प्रमाणीकरण र प्रकाशन मिति 2072 साल फागुन 16 गते नेपालको संविधान पहिलो संशोधन 2072 मा भएको थियो। प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपालको स्वतन्त्र सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता पीडित नागरिकहरूलाई सम्मान गर्दै समान्ति, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको सिर्जना भएका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निक्षेप र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। भाग 1 मा प्रारम्भिक दफा 1 मा छ संविधान मूल कानुन। उपदफा 1 मा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। 2 मा छ सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। 3 मा छ राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। 4 मा छ नेपाल राज्य। 1 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवादी, उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण: यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। 2 मा छ नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। क मा छ यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र ख मा यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। राष्ट्रहित: 1 मा छ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको संरक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हित
का आधारभूत विषय हुनेछन्। 2 मा छ राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछन्। सरकारी कामकाजको भाषा 1 मा देवनागरिक लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशको आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जातिले बोल्ने 1 वा 1 भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। 3 मा छ भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। राष्ट्रिय झण्डा 1 मा छ सिमरिक रङको भुइँ र गाढा नीलो रङको किनार भएको 2 त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित रहेको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। 2 मा नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। राष्ट्रिय गान इत्यादि 1 मा छ नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 3 मा छ नेपालको राष्ट्रिय फूल लालीगुराँस। राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ।